मामा मामा क्यों डैडी तो आज तो न्यूज़ है आज ये सब डिजाइन बाय ममता हो ममता ले काम करनी का ना मुझे जो बाद में ऐसे ओह माय गुडनेस वाव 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 किधर निविया क्रीम वाव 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 कौन अजीरा आगे सेंसेंस सें कुटले आगनु कुटले इन्हु कुटसा हेलो एवरीवन वेलकम बैक टू माय यूट्यूब चैनल र फेरि पनि आज मैले ब्लग र ब्लग लिएर आको छु र आजको ब्लग त स्पेशल नै छ थाहा छ नै छ टाइटल टाइटल हाइलाइट्स हेरेर थाहा पाइसक्नु होला र आज चाहिँ अब खास मान्छे पनि आइसक्नु भएको छ झगडा गर्नलाई होइन ल सबैजनालाई फेरि पनि वेलकम छ है आज चाहिँ फादर्स डे थियो र ममता पनि सरप्राइज गर्न आयो हाम्रो ड्याडलाई ऊ आएर पनि उसले बनाइसक्यो त्यहीको मैले टु बी कन्टिन्यू चाहिँ मैले यहाँ गराएको छु भ्लग चाहिँ जस अब मिलाएर मिक्स म्याच गरेर गरौँ न भ्लग भनेर र फेरि पनि हाम्रो मम ड्याड ममतालाई भ्लगमा वेलकम छ सुरुमा है ल आज म घर आइसकेको छु यो पार्ट टू हो केक काटेको अनि पार्ट वान चाहिँ मेरोमा गएर हेर्न पार्ट टूमा हेर्नु भएको छैन पार्ट वानबाट छुटेको फेरि पार्ट टूमा छ त्यसो त रहेको अनि मेरो भ्लगमा वेलकम भनेपछि त के भन्ने मेरो भ्युअर्सहरूलाई के भन्ने हो र अब केक काट्नु लागेको हामी आज स्पेसल ह्याप्पी डे हो ए जानेको ड्याडलाई पनि अब जेस अब छोरी पनि उहाँबाट सरप्राइज गर्न आएको छ राति राति यत्रो सामान लिएर के कस्तो लागिरहेछ के भन्नुहोस् खास कुरो भन्नु पर्ने घरमा एउटा छोरी हुनै पर्छ कि छोरी भने एउटा घरको शोभा पनि हुन्छ प्लस उसले धेरै कुराहरू बुझेको हुन्छ क्या छोरीहरूले त्यहाँ छोराहरूले चाहिँ अलिकति बुझेको हुन्छ तर छोरी भनेको र छोरी नै त्यो हामी छोरी भनेको जन्मिँदा नै अब त्यस्तै एउटा नेचर स्वभाव लिएर आएका हुन्छौँ भने गर्ले नै सायद बनाएर पठाएको होला अनि मैले चाहिँ के भन्छु भने आज के अरे हाम्रो बाबाको आज पुसे औँसीको दिन पुसे औँसी प्लस बाबाको मुख हेर्ने दिन अब छोराछोरीले भेटेपछि बाबुको मुख हेर्ने भए बाबा स्पेसल म चाहिँ के अरे सायद रोल खेले पऱ्यो फेरि ल नभएको त्यसैको चाहना इच्छा हुने त त्यो सवाल के हो नि त छोरा हुनेलाई छोरी छोरी हुनेलाई छोरा त्यस्तै हो र हजुरलाई पनि फेरि पनि वेलकम छ र के भन्न चाहन्छ छोरी पनि कहीँ छोरी नै आइसक्यो अब उहाँबाट आइरहेको छ के अब लिएर हो के भन्नु मलाई त यो मेरो कान्छी छोरी आइरहँदा मम्माको कस्तो फिल पनि भयो कि किनभने अब यो अहिले अहिले मेरो छोरी जसरी यसरी आइन नि कहाँ नमाएर भेट्न भोलिको दिनमा चाहिँ यसो गरेर मेरो छोरी आउन सक्दैन किनकि यो मेरो भोगाइ हो मेरो आमा त्यही 5 मिनट अगाडि हुनुहुन्छ त्यही पनि आफ्नो कामको व्यस्तता भनौँ एउटा अब सधैँभरि बिजी घर परिवारको एउटा जिम्मेवारी गर्दा के अरे जान गइरहन पाउँदैन के शरीरको अपमकेको अनि त्यसले चाहिँ अब नानी पनि अब अहिले हामी कस्तो उल्टो हुँदो रहेछ कि मान्छेको एउटा समय वारी हुँदा म पारी हुँदा समय वारी भने जस्तै अब जस्तै अहिले नानीले यत्रो उमेर छ हाम्रो पनि हातखुट्टा चल्दैछ हामीले पनि एउटा सेन्स आउट भएको छैन अझै निर्णय गर्न सक्छौँ त्यति बेला नानी आइरहने यताउता तर अहिले मेरो आमाको भोगाइमा के देखेँ भने बसिरहनुहुन्छ पर्खिरहनुहुन्छ अनि तिम्रो आउनु भएन मलाई कालले पर्खे कालले पनि मलाई लगेन मैले रमिता देखाएँ आफ्नो एक्लो महसुस हुँदो रहेछ हामी पनि दाई भाउजू सबै हामीले आफ्नो काम ड्युटी गर्नु पऱ्यो गर्दाखेरि बसिराख्न नपाउने त्यस्तो हुँदो रहेछ
पछि नानी पनि त म जस्तै हुन्छ, मेरो आमा जस्तै म हुँदा, नानी म जस्तै हुँदा, नानी जस्तै आफ्नो बिजी व्यस्तताले गर्न व्यस्तताले गर्दा हेर्न आउन भ्याउँदैन नि त्यति त्यति बेला कस्तो लाग्छ कि। अनि प्लस मलाई चाहिँ अहिले बाबुहरूलाई चाहिँ मैले भ्लगमा देखायो, मलाई भ्लगमा किन देखायो, आ होस् म एक्लै गुम भएको मनपर्छ यस्तो भन्थ्यो। तर मलाई खुसी के लाग्छ भने अहिले मैले पनि धेरै चिज कमाएको छु, किनकि मलाई यही भ्लगद्वारा नै चिनेर चाहिँ बल्ल हरेक नानी बाबुहरूले भावनाको आफूले जन्म दिएको बच्चाहरूले मात्र नभएर एउटा भावनाको बाबु बच्चाहरूले मलाई धेरै भेट्न आउनुहुन्छ। जस्तो हिजो पनि एउटा चितवनदेखि अनि आउनु भएको थियो दुईजना, अनि त्यहाँ जोगी गुटीबाट पनि आउनु भएको थियो। त्यसरी कि एउटा त्यो पनि मैले एउटा माया कमाएको यही यहीद्वारा हो नि त, यही भ्लगद्वारा हो। अनि त्यसो चाहिँ मलाई अझै के कुराको टार्गेट छ भने, के कुराको आशा लाग्छ भने, मेरो आमाहरूलाई आफूभन्दा अग्लो आमाहरूलाई बाबाहरूलाई देख्दाखेरि मलाई पनि त्यति बेला जब मैले एउटा हुन्छ नि त आफ्नो शरीरले साथ नदिँदा हरेक कुराको त्यही भने अहिले निर्णय गर्न नसक्छ। अहिले आफूसम्म भएको छु, साइनली बजे त भएको छु, तर आफ्नो र आफ्नो छोराछोरी पाएको बजे चाहिँ भएको छैन। तर त्यो बोजु हुँदाखेरि पनि मेरो छोराछोरी सबैले बोजु भन्दै त्यो समयमा पनि आइले भयो अझै छुट्टै आहा क्या हुन्थ्यो होला, किनकि त्यति बेला भनेको अहिले त पुरस्कार लागेको हो, तर एक प्रकारको पुरस्कार लागेको त हो, तर अझै पनि एउटा ठाउँमै अब के भन्छ केही गर्न नसक्ने चाहिँ अवस्था भएको छैन। तर जति बेला अब मेरो सेतो कपाल फुलेर पावरवाला चस्मा लाउँदा थुपुक्क यो खोटिया कुलेर बस्दा पनि बजाउ भनेर आउनु होला नानी बाबुहरू, त्यति बेला चाहिँ अझै भ्यालु अझै महत्त्व हुनेछ अब माया त्यही हो भनेर बाबुहरूको लागि सबैको मामुको कुरा यति नै होइन। अनि विशेष गरेर यो मेरो के अरे यो चारजना छोराहरूको ग्याङ छ नि, यो छोराहरू चाहिँ मलाई अस्ति मङ्गलबारको दिन बजार गरिदिने छोराहरू, त्यति बेला मैले यिनीहरूलाई धन्यवाद के अरे दिन पाएन, अहिले धन्यवाद दिन्छु। अनि विशेष मेरो छोरीलाई, मेरो छोरीलाई यहाँ यत्रो एक केराको एक धारी देखेको छु, कुखुरा देखेको छु, यहाँ बाउलाई एउटा गिफ्ट उपहारहरू ल्याइदिएको छन्, यत्रो ल्याइदिएको छन् नि बिचरा, यत्रो झोला भरिया भएर बोकेर आएको छन्, तर हामीले देख्दा कति सजिलो होइन यहाँ, र अब कति उसो गरेको छ, तर यो छोरीले त्यत्रो एउटा सजिलो पनि छैन त्यो बाटोहरू, कति अप्ठ्यारो छ, अझै पनि एउटा अहिले कति एउटा डेभलप भइसकेको समयमा पनि, एक्काइसौँ शताब्दीमा पनि त्यहाँनिर जाँदा मैले भ्लगद्वारा देख्दा एकदम गाह्रो छ, त्यो ठाउँबाट यहाँसम्म यसरी लिँदा हाम्रो छोरीलाई कति गाह्रो भयो होला, यसको लागि पनि धन्यवाद। प्लस तिमीलाई बाटोसम्म कुकुरले ल्याइदिनु भयो, आमाले बाबाले होइन उहाँलाई पनि यहीँदेखि मनमुटुदेखि एकदमै एकदम धन्यवाद दिन चाहन्छु, किनकि सामान के अरे यहाँ यहाँ आउनु ठुलो कुरा होइन, लिँदा पनि धेरै गाह्रो हुन्छ त्यहाँबाट यहाँसम्म लिँदा चाहिँ, अनि यिनी महान छिन् महान हुनुपर्छ प्लस उहाँनिर, अनि यही यही भ्लग मार्फत नै अनि नानीको बाबालाई पनि मेरो पनि यति फादर्स डे, किनकि सबै बाबाहरूलाई सबै सानो ठुलो उमेरको सब बाबाहरूलाई, किनकि छोरी मात्र होइन यहीँबाट नानी यहाँ हेर्न आइसिन्, अनि बाबा आमालाई पनि यहीँदेखि नमस्कार अनि माया, अनि त्यहाँ जेठी ठुली माइली छोरीहरूलाई नाता नातिनीहरूलाई पनि यहीँदेखि माया सम्झना पठाएको छु, अनि तिमीहरू पनि छिट्टै भेट्न आऊ त्यही हो। अनि अब छोराको पाकि ल हाम्रो मेन्सुहरूलाई पनि फेरि पनि मेरो घरमा वेलकम छ, ल अश्विनले के भन्न चाहन्छ? नमस्ते। के भन्ने अब के सोध्छ? अब त्यही त अब मेरो घरमा वेलकम छ तँलाई भने नि, अब मैले अब यसो इन्ट्रोडक्सन गरेर अब नमस्ते, मेरो नाम चाहिँ अश्विन राणा, सबैलाई वेलकम छ हाम्रो साथी हेरन थापाको पक्षमा। हामी चारजना भनेको चाहिँ स्कुलको ग्याङ, सानैदेखिको नर्सरीबाट पढेको भनौँ, एकै साथ हुर्केको, उतासम्म पढ्यो, अहिलेसम्म साथ टुटे छैन त्यही भन्न चाहन्छु, त्यही उस भाग्यशाली सधैँ नटुटोस्। धन्यवाद, मेरो पनि मैले जे भने त्यही थियो।
राख्दै फादर्स डे अन्दरलाई अनि जो जसले हेर्दै हुनुहुन्छ सबैलाई पनि मेरो नाम प्रोसेस हामी चाहिँ खास के हो भने सानैबाट हुर्केको प्लस हामी सानैबाट बेन्चमेन्ट पनि हो क्या हामी चाहिँ सानैबाट सँगै हुर्केको अब खेल्यो हिँड्यो अब हो जता हिँडेर पनि सँगै अब बेन्चमा पनि सँगै बस्थ्यो अरे त्यस अहिले अब कलेज टाइममा चाहिँ अलिक सँगै भएनौँ त्यसपछि चाहिँ फेरि अहिले सँगै छौँ भनौँ न जे गर्दा पनि र अब ढिलो नगरी चाहिँ अब हामी चाहिँ के कटिङतिर राख्छौँ होइन केक फेरि अब उसको डिजाइन रहेछ केक चाहिँ अनि केकको डिजाइन हेर्ने बित्तिकै हजुर पनि अलिकति चक्कर पर्न सक्नुहुन्छ जुन फादर्स डे भन्छ खुसी औँसी भन्छ अनि बाबुको मुख हेर्ने दिन भन्छ होइन त्यो जति जाने अब बाबाहरू जो जिउँदो छ उसलाई अब कस्तो प्रकारले हेरिरहेको छ होइन त्यो विदिन वा एक वर्षमा यो आउने एउटा चाडमा मात्रै हेर्छ कि वा सधैँभरि हेरिरहेको छ आफ्नो बाबुआमालाई त्यो चाहिँ आफूले विचार गरेको हुनुपर्छ किनभने अहिले मैले त्यहाँ फेसबुकमा पनि हेर्छु होइन सबैले आफ्नो बाबाहरूको फोटोहरू हालेको छ अनि के गरे हेप्पी फादर्स डे भनेछ कसैले हेप्पी खुसी औँसी भनेछ के भनिरहेछ क्या तर त्यो एक दिनको लागि होइन कि आज 365 दिनमा एक दिन आफ्नो बाबालाई ल भने उयो केक काटे खुलायो अनि त्यो होइन हो तर पनि 365 दिनमा 364 दिन नै ऊ बाबालाई खुलाउन अनि उसको स्याहार गर सुसार गर भन्ने छैन दुई गाँस भात खुलाउ न दुई गाँस भात खुलाउ त्यो कति मैले त्यहाँ टिभीमा हेर्छु होइन अनि त्यसमा देख्छु क्या के अरे युट्युबमा आफ्नो बाउलाई चाहिँ के गरे आफू जब दुई गाँस खुवाउन सक्छु त्यो बाउलाई स्याहार्न सक्छु भन्ने बाउलाई पनि वृद्ध आश्रममा गएर छोडिदिए जब कि उसको छोराले मोटरसाइकल चढेर मजाले हिँडिरहेछ तर आफ्नो बाउलाई वृद्ध आश्रमबाट छोडिदिन्छ अरूले स्याहारेर राखेछ कुनै संस्थाहरूले पालिरहेछ उनीहरूलाई खाना खुवाइरहेछ औषधि उपचार गरिरहेछ तर त्यो छोराले पनि गर्न खान्छ त्यही भएर हामी चाहिँ तिनजना छोराहरू छन् तर तिनजना छोराहरूको पछि लाएर कहिले पनि नजाउँला हामी आफ्नो गुण नछोडौँला जसले त्यो अब यहाँ पनि देखिराखेको के छोराहरूको पछि लाएर चाहिँ अस्ट्रेलिया नर्वे जता जता गयो नि पछि लाएर चाहिँ जानु हुँदैन रहेछ हाम्रो गुण नछोडौँला बसौँला त्यही त मैले भने नि जति पनि यो चेन्जेस चाहिँ अलिकति अब कसरी आउँछ भने
अब उनीहरूले भुल्यो क्या मेरो बाउले कति समर्पित भयो म हाम्रो बच्चा हाम्रो लागि भन्ने त्यो भुल्यो क्या। त्यो भुलेपछि चाहिँ यो सिचुएसन आउँछ फेरि मेरो बाउले आफ्नो लाइफको कति हामीलाई बच्चादेखि हुर्कायो पढायो स्ट्रगल गर्यो जे गरेर भयो नि। अब म त्यो हाई लेभलको कुरा चाहिँ गर्दैन, म यो लो लेभलकै कुरा हो। अनि कसरी हामीलाई हुर्कायो बढायो पढायो लेखायो यति बनायो अनि त्यसपछि लास्टमा अनि त्यही बाबुआमालाई चाहिँ वृद्ध आश्रममा लगेर फालिदिने हो। यही बारेमा यसरी एकदम टिकटक हल्लाइदिनु भएको थियो, फेमस हुनुभएको थियो तपाईँ आश्रममा लगेर राख्छ अब एउटा राइट पोइन्ट हो किन छ नि त अनि अहिले भर्खर हेरौँ त नेपालमा कति वृद्ध आश्रमहरू छ सबमा त्यहाँ बाबुआमाहरू बिचरा त्यहाँ बसेर आफ्नो अन्तिम घडी कुरेर बसिरहेको हुन्छ। तर त्यही त्यही घडी त्यही घरमा पनि त त्यो कुर्न सक्थ्यो नि त त्यहीँनिरबाट बिदा हुन्थ्यो होइन। तर त्यहाँ गएर बस्नु के आवश्यक उनीहरूलाई, तर छोराहरूले आफ्नो छोरीहरूले छोरा छोरी छोरी त अब बिहा गरेर गइसकेको हुन्छ छोरा नै हुन्छ घरमा त, तर त्यही छोराहरूले नै आफ्नो बाबुआमालाई अब बोझ हुन्छ क्या बोझ, उसलाई खुलाउन पऱ्यो स्याहार सुसार गर्न पऱ्यो औषधि उपचार गर्न पऱ्यो त्यही बोझ भएर नै बाहिर फालिदिइरहेको हुन्छ क्या। अनि कहाँ छ अन्तिम स्टेज भनेको त्यही वृद्ध आश्रममा लगेर छोडिदियो बस। तर आफूले गर्न सम्पन्न छ नि, आफूसँग पैसा छ जे पनि गर्न सक्छ उसले चाह्यो भने घरमै भने गर्दैन त्यही त। तर होइन मेरो त्यो टिन्डा छोरा छ, टिन्डा छोराले मलाई एकदम केयर गर्छ माया गर्छ लभ गर्छ जे कुरामा पनि, चाहे म खुट्टाले हिँड्न नसक्ने भए पनि यिनीहरूले मलाई सपोर्ट गरिहाल्छ। अनि मलाई के चाहिन्छ अब जेठाले के चाहिन्छ अब बाउले कस्तो कपडा लाउने सर्ट लाउने के लाउने हाफ प्यान्ट लाउने त्यो सबै ल्याइदिइहाल्छ। महिलाले छुट्टी आउँदाखेरि इभन रेजर सेभिङ क्रिम सबै ल्याइदिइहाल्छ, कान्छाले यताउति हेरिहाल्छ, बाउले के खान मन लाग्छ बाउलाई फ्रुटहरू यताउति एप्पलहरू के चाहिन्छ अब यहीँ त छोरी हो छोरी त भर्के दुई दिनको पाहुना हो मेन कुरो चाहिँ यो यस्तो हुन्छ क्या फ्रस्ट्रेसन भन्ने आउँछ नि जब त्यो चाहिँ नि अब हाम्रो त त्यति सिचुएसन आएको थिएन तर यो के भन्ने त्यो त भन्दैन भयो अरूलाई नराम्रो लाग्छ होइन। तर यो टुटेको हुन चाहिँ क्या यो सम्बन्ध चाहिँ सधैँ रहेको हुन चाहिन्छ होइन, चाहे मेरो छोराहरूले बिहा गरेर ल्याएर घरमै राख्छ भने राखोस् यो गरे पनि राखोस् तर मेलमिलाप जब त्यतिखेर टुट्छ नि त्यतिखेर फेरि न बाउको भ्यालु हुन्छ न आमाको भ्यालु हुन्छ त्यतिखेर चाहिँ फेरि सबै बिग्रेको हुन्छ। तर यही ब्यालेन्स गर्ने चाहिँ कसको हातमा हुन्छ भने छोराहरूको हातमा हुन्छ। ओके यो कुरामा चाहिँ म ढुकुस है, हामी चाहिँ चार जात 36 वर्णका छौँ होइन, सोच र नियत पनि अलग अलग छ, त्यही कारणले गर्दाखेरि राम्रो कुरा लिने नराम्रो कुरा फाल्ने फिल्टर गर्ने भनेको यही हो कि। तर हामीले चाहिँ हाम्रो बाबा आमालाई यति अब मान्छेले आफैले जे दियो मकै रोप्यो भने मकै गहुँ रोप्यो भने गहुँ हो नि त, जस्तै बाबु आमालाई हामीले इज्जत सम्मान गरेका छौँ पक्कै पनि त्यो कपी गरेर मेरो छोराले गर्दैन भन्ने विश्वास छ अरे है केटाहरू
अब केक कटिङ दिन लाग्छ त्यो भन्दा अगाडि चाहिँ यो केकको डिजाइनहरु डेकोरेट हामीले देखाउँछ भने यसलाई यो चाहिँ हाम्रो फादर्स डेको लागि केक हो यो चाहिँ सब डिजाइन बाइ ममता हो ममताले मेरो पनि एक्टिभ गरिदिउँ न भनेर यसो ताने मेरो मोबाइल स्पेस धेरै भएर चाहिँ बनाएको पहिला मुख मिठा गर्यो है अब हजुरहरूलाई अब
अलिकति मुखमा पानी आउनु सक्छ सही है त्यसको लागि पानी होइन तर यहाँ सम्भव भयो अगाडि सँगै खानु तर हामीले मैले पनि दिएँ तपाईँहरूलाई सँगै खानु छ है यस्तो हुन्छ सेलिब्रेसन भन्ने कुरो हाई लेभलदेखि लो लेभलसम्म पनि हुन्छ होइन हामीले अब जति आफूले सक्छ होइन जस्तो केक काट्यो लड्डु खायो भन्दैन त्यो हामीले यति नै सक्छु योभन्दा धेरै इफोर्ट गर्न सक्दैनौँ कतिले अब फादर्स डे मजाले हाई लेभलमा पनि गर्छ होइन कतिले फेरि घरमा एउटा नर्मल खाना खाएर पनि आफूलाई जति जे इफोर्ट गर्न सक्छ आफूले जति गर्न सक्छ त्यतिमै एउटा इन्जोय हुन्छ क्या त्यो कोही त्यो हाई लेभल गरेर उयो गरेर त्यसमा सेटिस्फ्याक्सन भन्ने छैन भने हुँदैन तर देयर मस्ट बी अ लभ के माया हुनुपर्छ सम्बन्ध हुनुपर्छ र अब चाहिँ लागौँ न त अब ममताको सरप्राइज के रहेछ हेरौँ ल मेरो छोरीले गाउँबाट ल्याइदिनु भएको लेटेस्ट तिनजना छोरीहरू रहेछ अरू दुईजना चाहिँ आउनु पाएन आएको भए त धेरै रमाइलो हुन्थ्यो तर एकजना मात्रै आयो कान्छी छोरी ओके लेटेस्ट सी सिधै खोलिसकेपछि धुवै धुवा भएको यो चाहिँ म यहीँ गएर देखाउँछु सुरुको आइटम देखाउनु हाम्रो ओ माई गुडनेस वा वा फादर्स डे दुईटा बाबाको तस्बिर अँ यता पनि रहेछ ह्याप्पी फादर्स डे अनि नेक्स्ट आइटम अनि नेक्स्ट अनि यो निकाल्नु निभिया क्रिम वाव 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 यो विन्टरमा लाउँछु यो त हट्टी जामर लेछु त फेरि त्यही त यो विन्टरमा लाउँछु अँ हो सही सही अनि
नाम त लेखेको छैन छैन ल दामी ब्राउनमा रहेछ मिठो कलर आमा डेडले डाइट खान्छ भन्ने पनि थाहा छ बाबा डेट्स अनि बुलेट थोपा प्लस अब के रे खजुर क्याकेटिसको ब्यालेन्स लागेको एनर्जी जानेको अनि ए अनि एहेन जुङ्गा डायरी फ्यामिली प्लानिङको के रे गीत गाउन जाँदाखेरि मलाई यस्तो सबै चिज दिएको थियो अनि जुस वाउ वाउ अनि यो छ नि अनि यता नि छ सरी आमा मामा यो चाहिँ मलाई काम लाग्ने रहेछ अब हाम्रो भ्युअर्सहरूलाई मैले हुन त यो नानीले माया गरेर ल्याइदिएको होइन यसमा 100% जुस भनिरहेछ होइन बट होइन हाम्रो जति पनि यो भ्लग हेरिराख्नुभएको छ होइन तर यस्तो यो प्याकेटको फ्रुटहरूको जुसहरू नखानु होला जतिसक्दो यो मैले एउटा सजेसन दिएको होइन किनभने यसमा धेरै भिटामिन भन्दा पनि यसमा सुगरहरूको सुगर एन्ड वाटरहरू होइन पानीहरू र चिनी मिसाएको हुन्छ यसले तपाईँलाई फाइदा भन्दा बेफाइदा धेरै गरेको हुन्छ तर ओके यो क्रेनबेरीको रहेछ होइन मिक्स पनि होला सायद होइन तर मैले पहिला पनि अरू उसमा यो प्याकेट फ्रुटहरू जुसहरू नखानु भनेर किनभने आफै गुरु बनाएर या त फ्रेस फ्रुटहरू खानु त्यहाँ छ है फ्रेस फ्रुट हो त्यस्तो यति मेरो हो अनि यो माइली यो ठुलीको अब म लगाइदिन्छु है ठिक छ मैले लाइफमा लगाएको छैन छोरी छ भने महसुस भइहाल्छ बाउलाई चाहिँ नि बोरा ओढाइदियो भने सुहाइहाल्छ कि आमा मामा मामा अनि केटा हो हामी त फ्लप भयो नि त हौ अनि मैले एकचोटि हाम्रो बिहाको दिनमा मात्रै लगाएको थिएँ बिहाको दिनको याद आयो भने त्यसपछि चाहिँ मैले लगाएन के चाहिँ जोस बा ड्याडले यत्रो ल्याइदिएको है ममताले आमा अनि यसमा चाहिँ नानी लिएको तिन पानी यसो चुस्की लिने राख्नुपर्छ काम झिकिदिएको साँच्चै भर्खर कुरालाई त फेरि
त्यो कतै जानुपर्छ, यो त पेन्सन डल्ला भुला रहेछ, योसँग जानै पर्छ, अब यो मऱ्यो भने यसको पेन्सन खानुपर्छ अनलाइन आउँदाखेरि कुरो कि हिँडेर होइन सरी यो चाहिँ खान्छ है बर्बाद हेर न अब के गर्ने दब्ने कुरा त भएन ममतासँग नदबाऊ कि भनेर यसो है ल ड्याडको लागि ल मेरो तरफबाट है कस्तो छ ठुली हेर न बाबा चाहिँ अलिकति झिल्के भएर चाहिँ अहिलेको लेटेस्ट सर्ट हो लेटेस्ट सर्ट हो अहिलेको चाहिँ ट्राई गर्नु न एक्चुअली यो लगाइसकेपछि देखाउँछु है त हामीले एकछिन ल आमा क्यू ड्याडी त आज त सर्ट पनि झलक्क होइन बुढो देखिन्छ होला ए लौ नै के बनाए यो लगाइदेऊ यो एकचोटि यो लगाइदेऊ खै यो लगाइदेऊ त घोद्दै ल भाइ खै अनि मार्यो नि अब त अहिले बस छोराछोरीले आज फादर्स डेमा गिफ्ट गरिदिनु भएको हुन्छ नि स्पेसल आज जे हो नि त स्पेसल फादर्स डे हो नि त अब यतिको त गर्छ छोराछोरीले थ्याङ्क यू सबैलाई धन्यवाद जसले पनि होइन यो टोपीहरू योहरू पठाइदिनु भएको छ त्यही त टाढाबाट के अब पठाइदिएकोमा अब म धेरै खुसी छु हो एउटा के हो एउटा डे हो होइन एउटा दिन 365 दिनमा एक दिन यस्तो रमाइलो गर्ने मौका पाइन्छ त्यही त सबैले आफ्नो आफ्नो तरिकाले गर्छ होइन हामी पनि हाम्रो तरिकाले जुन तरिकाले गर्ने हामी पनि आफ्नो तरिकाले गर्छौँ होइन सबैले आफ्नो आफ्नो तरिकाले खुसी हुने रमाउने सधैँ हाँस्ने खुसी रहनुहोस् चाहे खानपिन जे होस् मिठो नमिठो भन्ने त हुँदैन होला आफूले चुज गरेर बस्नुहोस् खुसी रहनुहोस् बाउआमालाई कहिले पनि एभोइड नगर्नुहोस् जसलाई पनि म यही सजेसन दिन्छु होइन आज मात्रै 365 दिनमा अघि मैले पनि भने एक दिन मात्रै गरेर हुँदैन क्या 365 दिनै छ भने 365 दिनै बाबाहरूलाई माया गर्ने खाना त अरू बेला पनि खाइन्छ नि तर एक दिन त एकदमै विशेष भनेर म मनाएर ओहो खान्छी सबैको खाना पनि आउँदैन मलाई खान्छ भन्दै खाइदिने अब यो धुनुपर्छ अमिनाले मार्छ तिमीलाई यदि बाहिर यति सम्झिनुपर्छ कि मेरो बाबाले हाम्रो परिवारको लागि कति समर्पित थियो कति समर्पण दियो कति बलिदान दियो सेक्रिफाइस गर्यो होइन अनि त्यो सबै सम्झेको हुनुपर्छ त्यो सम्झ्यो भने चाहिँ बल्ल एउटा बाबाको महत्त्व बुझेको हुन्छ क्या ठुलो भयो अब बस बाउको कुराहरू नसुन्ने अब ऊभन्दा हामी नै जान्ने भए भने चाहिँ कहिले पनि सोच्नु हुँदैन उनीहरू भनेको पुरै बिताएर आएको हुन्छ सबै कुरा बुझेर आएको हुन्छ यहाँसम्मको उनीहरूको लाइफ जर्नीमा सबै बुझेर आएको हुनुपर्छ उनीहरूको कुरा सुन्नुपर्छ
कहिले पनि एउटा बाबुआमाले चाहिँ मेरो बच्चाहरू चाहिँ नराम्रो बाटोमा जाओस् भनेर कहिले पनि सोचेको हुन्न. उनीहरूले राम्रो नै होस्, राम्रै बाटो देखाएको हुन्छ, राम्रै गरोस् भनेर चाहेको हुन्छ. त्यही अनुसारले अब तर फेरि एउटा कुपुत्र भयो भने नि, खराब छोरा खराब छोरी भयो भने फेरि बाउ आमालाई फेरि गाह्रो हुन्छ. त्यही भएर सधैँ एउटा असल छोराछोरी भएर भयो भने बाउ आमालाई त्योभन्दा अरू ठुलो केही खुसी हुँदैन. हो ओके. ल आज त अब आजको भ्लग यति नै थियो होला होइन. र आजको भ्लग चाहिँ यति नै थियो. अब त्यस रमाइलो हो, ममतालाई पनि भ्लगमा ल्याउनु पाइयो, उसले सरप्राइज पनि हाल्यो, उसको भ्लगमा आउँछ, जस उसको भ्लग आएपछि चाहिँ मेरो आउँछ. र अब आजको भ्लग यति नै थियो र सबैजनालाई अब फेरि पनि ह्याप्पी फादर्स डे है. आज पनि मैले मेरो बाबा हुनुहुन्न, आज के मेरो मैले मेरो बाबा भाइसँग बनाएको भिडियो के अरे ड्राफ्टमा चाहिँ त्यो राखेको छु. अनि मैले चाहिँ आफैभन्दा के अरे जुनियर बाबाहरूलाई चाहिँ एकदम सम्झेको छु. अनि आफैभन्दा अग्रज के अरे बाबाहरूलाई चाहिँ यहीँदेखि नै एकदमै शुभकामना र स्वस्थ रहनु होला, खुसी रहनु होला, शान्ति रहनु होला सबै. No, thanks for watching. Keep loving, I keep supporting. Like, share, subscribe. Gardinola. Our SRN Maya Gurnus. I'm the one in blog. I'm the question girls. Our Sadi question girls. I'm the one. And stay safe, stay healthy, love you, see you. 1, 2, 3. Sata, sata.